नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विवाद समाधानका लागि नेकपा अध्यक्षद्वयको भेटको श्रृंखला निरर्थक, पार्टी विभाजन हुने सम्भावना बढ्दै राष्ट्रपतिलाई पनि विवादमा मुछियो। नेताहरू पक्ष र विपक्षमा विभाजित। प्रधानमन्त्री ओलीद्वारा कांग्रेस सभापति देउवालाई सत्ता साझेदार बन्न आग्रह गरेको खुलासा। नेकपालाई घरभित्रको विवाद आफै मिलाउन केन्द्रीय समितिको सुझाव। पछिल्लो 24 घण्टामा 293 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16,000 नजिक। पीसीआर परीक्षणको दायरा बढ्न सकेन। दशकौंपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाले पूर्णता पाउँदै आइतबार सुरुङमा पानी झारेपछि आयोजना नयाँ चरणमा प्रवेश गरेको सरकारको दावी। सरकारले प्राथमिकतामा राखेको 7 प्रदेशमा स्थापना गरिने भनिएका ठूला औद्योगिक क्षेत्र अलपत्र। 5 वर्ष अगाडिको निर्णय अझै कार्यान्वयन हुन सकेन। इथियोपियाली एक गायकको मृत्युपछि हिंसात्मक झडप हुँदा 166 जनाको मृत्यु। सयौं पक्राउ। शनिबारदेखि हिंसा नियन्त्रणमा। र श्रीलङ्कन क्रिकेटर कुशल मेन्डिस पक्राउ। कारले ठक्कर दिएर 64 वर्षीय वृद्धको मृत्यु भएपछि ज्यान मुद्दा लगाउने तयारी। अब समाचार विस्तारमा। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार दिउँसो भएको छलफलमा प्रधानमन्त्री ओलीका तर्फबाट सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य शंकर पोखरेल र प्रचण्ड समूहका तर्फबाट नेताहरू वर्षमान पुन र जनार्दन शर्मा सहभागी हुनुहुन्थ्यो। पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा माग सहित विवाद चर्किएका बेला दुई अध्यक्षले सहयोगी नेताहरू सहित वार्ता छलफल गरेको हो। स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि विवाद चर्किएको थियो। विवादले चरम रूप लिएपछि शीर्ष तहमा छलफल भइरहेको छ। विवाद समाधानका लागि भन्दै नेकपा स्थायी कमिटी बैठक पनि सोमबारसम्मका लागि स्थगित गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता द्वय छलनाथ खनाल र माधव नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्नु भएको छ। आइतबार बिहान 11 बजे राष्ट्रपति निवास शीतल निवास पुगेर नेता त्रयले राष्ट्रपतिसँग छलफल गर्नु भएको हो। स्रोतका अनुसार छलफलमा अध्यक्ष दाहालले पार्टी फुटाउने काममा राष्ट्रपतिको संलग्नता नहुन अनुरोध गर्नु भएको थियो। पार्टी एकतालाई जोगाउन आफूलाई लागि परेको बताउँदै राष्ट्रपति समक्ष उनीहरूले पार्टी एकतामा जोड गर्न भनेको बालुवाटार निकट स्रोतले बताएको छ। सत्तारूढ दल नेकपा भित्र बढ्दो आन्तरिक किचलो र राष्ट्रपतिसँग प्रधानमन्त्रीको निरन्तर भेटघाटले पुनः एकपटक राष्ट्रपति पद विवादमा परेको छ। समसामयिक राजनैतिक विषयको जानकारी दिँदै राष्ट्रपति समक्ष नेताहरूले कुनै पनि सरकारका सिफारिसहरू आउनु पूर्व सोच्न आग्रह गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवादले उग्र रूप लिइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्यका लागि कांग्रेस सभापति शेरबहादुर देउवाको साथ मागेको खुलेको छ। ओलीले असार 17 गते आफैले र आइतबार आफ्नो निकटस्थल नेता मार्फत देउवासँग भेट गरेर कांग्रेसको साथ मागेका हुन्। आइतबारको कांग्रेस केन्द्रीय समिति बैठकमा यस विषयमा सभापति देउवाले जानकारी गराएका हुन्। आइतबार पार्टी कार्यालय सानेपामा दिउँसो 3 बजेदेखि सुरु भएको बैठकमा सुरुमा महामन्त्री पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन कार्यतालिकाको बारेमा प्रस्ताव राखेका थिए। त्यसपछि नेकपा भित्रको आन्तरिक विवाद र कांग्रेससँग भएको छलफलबारे देउवाले पौडेलको जिज्ञासा अनुसार ब्रिफिङ
थालेका थिए। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता विष्णु प्रकाश शर्माले भने ओलीले देउवासँग सहयोग मागेको विषयमा केही बताएनन्। सरकारले संसद अधिवेशन अन्त्य गरेकोमा भने शर्माले असन्तुष्टि जनाए। संसद स्थगित गर्नुभन्दा एक दिन अगाडि ओली र देउवा बीच भेट हुँदा कुनै जानकारी नदिएको शर्माले बताए। तर प्रधानमन्त्रीजीसँगको भेटमा भएको के थियो भन्ने कुरा मुख्य कुरा हो। प्रधानमन्त्रीले त्यसबेला संसदमा चाहिँ भइरहेको कुराहरूको बारेमा उहाँले चर्चा गरेर चाहिँ विधेयकहरूलाई बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्नुभयो। प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ, उहाँहरूको घरायसी द्वन्द्व पनि आफ्नो ठाउँमा छ, तर संसदलाई स्थगन गराउने कुरामा हाम्रो विमति आफ्नो ठाउँमा छ। आज पनि नेकपा नेता सुभाष चन्द्र नेवाङले देउवालाई भेटेर सत्ता सहकार्यमा सहभागी हुन आग्रह गरेका थिए। तर नेकपाको विवादलाई नजिकबाट हेरिरहेको भए पनि कांग्रेसले कुनै भूमिका नरहने शर्माले स्पष्ट पारेका छन्। कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि खास गरी के म विश्वस्त गराउन चाहन्छु भने नेपाली कांग्रेस पार्टीको तर्फबाट उहाँहरूको आन्तरिक जीवनको सन्दर्भमा उहाँहरूले प्रधानमन्त्रीलाई निरन्तरता दिनुहुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्नुहुनेछ। यो उहाँहरूको घरायसी जीवनको कुरा हो। हामी यो विषयसँग सम्पूर्ण रूपले निरपेक्ष छौँ र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो विषयलाई नजिकबाट हेर्ने हाम्रो कर्तव्य बन्छ। तर त्यो विषयमा कहीँ पनि भूमिका खोज्ने कर्म हाम्रो संस्कारले, हाम्रो जिम्मेवारीले हामीलाई दिँदैन। हामी त्यो कुरामा अहिले छैनौँ। कांग्रेसको महाधिवेशन आगामी फागुन 7, 8 र 9 गते गर्ने तय भएको छ। तर कोरोनाको जोखिम र लकडाउनका कारण विभिन्न प्रक्रिया ठप्प भएपछि के गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। कांग्रेस केन्द्रीय समिति बैठक असार 16 गते सुरु भएको थियो। महाधिवेशनको कार्यतालिका हेरफेर नगरी नहुने भएकाले बैठक अझै केही दिन चल्नेछ। पछिल्लो 24 घण्टामा नेपालमा 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमितको संख्या करिब 15,800 पुगेको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 34 जना रहेका छन् भने 6,547 जना उपचारपछि निको भएका छन्। घण्टामा नेपालमा 293 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 15,784 पुगेको जानकारी दिए। आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण 34 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। कुल संक्रमित मध्ये 9,203 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 132 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 6,547 जना कोरोना निको भएर डिस्चार्ज भएका छन्। देशका 25 वटा प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको छ। पछिल्लो 24 घण्टामा 4,710 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 5,62,153 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,51,007 वटा पीसीआर र 3,11,146 वटा आरडी परीक्षण सम्पन्न भएको छ। नेपालका विभिन्न क्वारेन्टिनमा 31,571 जना रहेका छन्। यसैबीच मन्त्रालयले काठमाडौँका ढलमा कोरोना भाइरस भेटिए पनि पर्ने अवस्था नरहेको जानकारी दिएको छ। ढल र ढल वरपर काम गर्दा उच्च सतर्कता अपनाउन भने मन्त्रालयले आग्रह गरेको छ। यसरी ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि यसको माध्यमबाट मानिसमा कोभिड-19 सर्न सक्ने सम्भावनालाई अध्ययनहरूले पुष्टि गरेका छैनन्। तैपनि अन्य संक्रमण रोगका कीटाणु प्रशस्त हुने हुनाले ढलको पानीको उचित प्रशोधन हुन भने जरुरी हुन्छ। तर ढलको पानीमा कोभिड-19 भाइरसको अंश भेटियो भन्दैमा समुदायमा संक्रमण फैलिएर जटिल अवस्था सिर्जना भएको भन्न मिल्दैन। यसअघि शनिबार एक अध्ययनले काठमाडौँ उपत्यकाका 2 स्थानमा ढलहरूमा कोरोना भाइरस फेला परेको प्रतिवेदन सार्वजनिक गरेको थियो। यस सम्बन्धमा स्वास्थ्य मन्त्रालयले थप अध्ययन गर्ने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कोरोना बढी संक्रमण प्रभावित स्थान र क्षेत्र पहिचान गरी रोकथाम र नियन्त्रण गर्न र पीसीआर परीक्षणलाई तीव्र मेलम्ची खानेपानी आयोजना छ।
आयोगका प्रवक्ता वेद प्रसाद भट्टराईद्वारा आइतबार जारी विज्ञप्तिमा काठमाडौँ उपत्यका जस्तो घना बस्ती भएका ठाउँमा समुदायमा कोरोना संक्रमण फैलिएमा स्थिति भयावह हुन सक्नेतर्फ बेलैमा ध्यान पुर्याउन आग्रह गरिएको छ। साथै पीसीआर परीक्षणलाई तीव्रता दिई नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न भनिएको छ। उपत्यकाका ढलहरूमा समेत कोरोनाको भाइरस भेटिएको प्रतिवेदनप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ र गैर सरकारी संस्था महासंघको सहकारीमा मुलुकभर कोभिड-19 को सन्दर्भमा मानवाधिकार अवस्थाको अनुगमन गरी तथ्याङ्कका आधारमा यसअघि पनि पीसीआर परीक्षण बढाउन तथा क्वारेन्टिनहरू व्यवस्थित गर्न पटक पटक सरकारलाई आग्रह गर्दै आएको स्मरण आयोगले विज्ञप्ति मार्फत गराएको छ। सत्तारूढ दल नेकपा भित्रै यति बेला किचलो आन्तरिक कलह बढेछ। बेला चाहिँ पार्टी फुटको संघारमा पुगिसकेको अड्कलबाजीहरू हुन थालिसकेको छ। कुरा यतिसम्म अगाडि बढिसकेको छ कि प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीबाट असन्तुष्ट बनेका पार्टी भित्रैका अरू नेताहरू र त्यस्तै गरेर स्वयं अर्का अध्यक्ष पनि उनीबाट चिडिएको भान यति बेला आम नेपाली जनताले गरिरहेका छन् र त्यसै सिलसिलामा नेकपामा भाड भैलो यति बेला चाहिँ मच्चिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, नेता वामदेव गौतम लगायतका शीर्ष नेताहरू नै प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको विपक्षमा देखिँदा विधि र प्रक्रिया मिचेर जारी बजेट अधिवेशन नै हतार हतार अन्त्य गरिएको छ। यति बेला प्रधानमन्त्री ओली आफू पक्षका नेता तथा मन्त्रीहरूको गुडगत भेला गराएर आफू र राष्ट्रपतिलाई हटाउने गरी भारतको इसारामा आफ्नै पार्टीका नेताहरूले षड्यन्त्र गरेको आरोप लगाइरहेका छन्। यता प्रधानमन्त्री र पार्टी अध्यक्षको एकलकाटे कार्यशैलीबाट वाक्क दिक्क भएका नेताहरू पार्टी अरू नेताहरूको कारण नभई ओलीकै कारण समस्यामा परेको दाबी गरिरहेका छन्। पार्टीको विधानको धारा 49 को 4 अनुसार 1/4 सदस्यहरूले पार्टीको बैठक माग गरेको खण्डमा बाध्यकारी रूपमा बैठक बोलाउनु पर्थ्यो। उहाँले बोलाउन मान्नु भएन। त्यो पार्टीको विधान मिचियो। अनि हामी पार्टीको विधि संरक्षण गर्ने, पार्टी विधिबाट चलाउनुपर्छ भन्ने, देशको हितमा मैले अघि तपाईँलाई घटनाक्रम भने, अनि हामी पार्टी फुटाउनु खोज्ने, अनि पार्टी फुटाउन कानुन ल्याउनु खोज्ने, अनि अहिले पार्टी फुटाउनुको लागि निर्वाचन आयोगमा नेकपा एमाले भन्ने पार्टी आफ्ना मान्छेहरू अगाडि लगाएर दर्ता गराउनु मान्छेले पार्टी बचाउनु खोज्ने, यहाँभन्दा हास्यास्पद तर्क के हुन्छ? पार्टीका नेताहरूले नयाँ नक्सा जारी गर्न दबाब दिँदा समेत अटेर गर्ने प्रधानमन्त्री ओली आफूहरूको दबाबबाट जारी भएको नक्सा र संविधानको जस लिएर अनि भारतलाई गाली गरे जस्तो गरेर राष्ट्रवादी देखिन खोजेको बताइरहेका छन्। आफू अल्पमतमा परेसँगै अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने डरमा प्रधानमन्त्री ओलीले हतार हतार संसद अधिवेशन अन्त्य गरेको नेताहरूको आरोप छ। सँगै यति बेला राष्ट्रपतिलाई हटाउन खोजिएको भन्दै उक्साइरहेका छन् प्रधानमन्त्री ओली। अर्कोतर्फ अध्यक्ष प्रचण्ड लगायतका नेताहरू प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागिएको भए पनि राष्ट्रपति परिवर्तन आफूहरूको चाहना नभएको दाबी गरिरहेका छन्। पार्टीमा आन्तरिक असन्तुष्टि बढ्दा मतदातामा धोका पाएको मनोविज्ञान बन्ने र जनस्तरमा शीर्ष नेताहरूले नै विश्वास गुमाउने कतिपय नेताहरूको तर्क छ। जनताले यिनीबाट पनि धोका पाइयो भनेर सोच्नुको मतलब के भने यिनको भविष्य र यिनीप्रतिको विश्वास को सङ्कट ठुलो हुन्छ जनतामा। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरू यति पनि हदसम्म पार्टी विभाजनसम्म जान सक्नुहुन्न होला। नेकपा फुटेको अवस्थामा र मध्यावधिमा लग्न सकियो भने यसको लाभ नेपाली काङ्ग्रेसले लिन्छ भने उसको सोचाइ त्यहाँसम्म होला। तर मैले के देखिरहेको छु भने यो अवस्थाले गर्दाखेरि संविधान स्वयंलाई नरुचाउने शक्तिहरू या संविधान अलिक बढी नै भयो भन्ने शक्तिहरूले गर्दाखेरि त्यो मध्यावधि पनि हुन नसक्ने, चुनाव पनि हुन नसक्ने वातावरण बन्छ। प्रधानमन्त्री ओलीको एकलौटी रूपमा अघि बढ्ने कार्यशैलीबाट बढेको असन्तुष्टिले उग्र रूप लिए पनि पार्टी फुटाउनेसम्मको खेल अध्यक्ष द्वय र शीर्ष नेताबाट नहुने विश्वासमा अन्य नेताहरू रहेका छन्। तर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग समेत भेटवार्ता थालेका प्रधानमन्त्री ओली पार्टी फुटाएर पुनः सत्तामा उदाउने खेलमा सक्रिय त छैनन् भनेर शङ्का गर्ने नेकपामा धेरै नेताहरू छन्। पटक पटक द्वन्द्व र मिलापको परिदृश्य देखिने गरेको नेकपामा अन्तर्कलहले उग्र रूप लिए पनि पार्टी नै विभाजन हुन्छ वा स्वार्थ मिलेपछि असन्तुष्टि सेलाउँदै जान्छ, समयक्रमसँगै आफै प्रष्ट हुँदै जानेछ। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा आइतबार पानी छोडिएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकामा ल्याउन बनाएको 26 किलोमिटर सुरुङमा आइतबार पानी छोडिएपछि आयोजना नयाँ चरणमा प्रवेश गरेको सरकारको दाबी छ।
तर तत्काल उपभोक्ताको घर घरमा पानी वितरण गर्ने सम्भावना भने छैन। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको परीक्षण सुरु गरिएको छ। आइतबारदेखि अस्थायी बाँध मार्फत करिब 27 किमी लामो सुरुङ मार्गमा पानी पठाएर परीक्षण सुरु गरिएको खानेपानी मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बिना मगरले ठूलो चुनौतीसँग जुधेर आयोजनाको अधिकांश काम सम्पन्न भएको बताउनुभयो। उहाँले आयोजनाको उद्घाटन छिट्टै गरिने पनि जानकारी दिनुभयो। मन्त्री मगरले निराशालाई चिरेर मेलम्चीको आशा सिर्जना गरेको र घर घरमा मेलम्चीको पानी पुग्ने दिन टाढा नभएको बताउनुभयो। म सगर्वका साथ खानेपानी मन्त्रालय र समग्र टिमको प्रतिनिधित्व गर्दै भनिराखेको छु, तपाईहरूले जनताको माझमा मेलम्ची आयोजना सम्पन्न भइसकेको र टर्नेलभित्र पानी पथान्तरण गरेर त्यसको टेस्टिङको प्रक्रियामा अगाडि बढेको जानकारी गराउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। परीक्षणको काम सक्न 15 देखि 20 दिन लाग्न सक्ने अनुमान गरिएको छ। अस्थायी बाँध बनाएर मेलम्ची खोलाको पानी सुरुङमा हाले पनि हेड ओक्सको काम भने सकिएको छैन। पत्रकार सम्मेलनमा मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाले विभिन्न प्रश्नहरू सिर्जना गर्ने काम गरेको बताउँदै यो कामले थुप्रै प्रश्नहरूको जवाब दिएको बताउनुभयो। सरकारले वर्षौंदेखि पूरा गर्न नसकेको आयोजना पूरा हुने दिशातर्फ गएको भन्दै मन्त्री मगरले आफूलाई यो विषय जनतामाझ ल्याउन पाउँदा खुसी भएको उल्लेख गर्नुभयो। सरकारको वर्षौंदेखि सम्पन्न गर्न नसकेका यो अत्यन्त क्रोनिक रूपमा अत्यन्त जोखिम र प्राविधिक रूपमा निकै कठिन आयोजनाको रूपमा जसरी सिर्जना भइराखेको थियो, जसरी मेलम्ची आयोजनालाई एउटा सफल आयोजनाको रूपमा विफल आयोजनाको रूपमा निकै चुनौतीपूर्ण आयोजनाको रूपमा हेर्ने गरेको थियो, यी सबै कुराहरूको अन्त्य गरेको छ र यो विषय आज तपाईहरूको माझबाट जनतालाई सम्प्रेषण गर्न पाउँदाखेरि हामीलाई निकै खुसी भएको छ। सरकारले भने अनुसार असारमै सुन्दरी जल आइहाले पनि उपभोक्ताले तत्काल मेलम्चीको पानी पाउने अवस्था हुँदैन। मेलम्चीको पानी वितरण गर्न शहरका धेरै भागमा नयाँ लाइन जोडिएका छन्। 8वटा नयाँ ट्याङ्कीमा पानी पुर्याउन ठूला पाइपहरू जोडिएका छन्। आयोजनाको ट्याङ्की र वितरण पाइपलाइनको सफाई एवं परीक्षण गर्न नै 3 महिना भन्दा बढी लाग्ने अनुमान छ। वर्षौंदेखि विवादित रहेको मेलम्ची आयोजना सम्पन्न हुने क्रममा रहेको मन्त्रालयका अधिकारीले दावी गर्दै आएका छन्। उपत्यकामा दैनिक 17 करोड लिटर खानेपानी वितरण गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2055-56बाट यो आयोजना निर्माण सुरु गरिएको थियो। आयोजनामा अहिलेसम्म 30 अर्ब भन्दा बढी खर्च भइसकेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। यस वर्ष कक्षा 11 को बोर्ड परीक्षा नहुने भएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालयले गरेको आन्तरिक परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिन निर्णय गरेको हो। विद्यार्थीको आन्तरिक मूल्याङ्कन के कसरी गर्ने भन्ने विषयमा कार्यविधि बनाउन राष्ट्रिय परीक्षा बोर्डलाई जिम्मेवारी दिएको छ। यसअघि कक्षा 11 को परीक्षा बोर्डले सञ्चालन गर्ने गर्थ्यो। कोरोना संक्रमणका कारण बोर्डले लिने परीक्षा यस पटकलाई रद्द गर्ने निर्णय गरिएको छ। बोर्डले कार्यविधि बनाएर सम्बन्धित विद्यालयले विद्यार्थीलाई अङ्क प्रदान गरिनेछ। कक्षा 10 मा अर्थात् एसईई पनि आन्तरिक मूल्याङ्कनको आधारमा विद्यालयको अङ्क दिने शिक्षा विकास तथा समन्वय इकाइले सिफारिस गर्ने र बोर्डले प्रमाणित गर्ने गरी प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। कक्षा 11 को पनि बोर्डले नै कार्यविधि बनाउने भनिएको छ। कक्षा 12 को विषयमा भने अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। 12 कक्षा विद्यालय तहको अन्तिम कक्षा भएकोले अनुकूल समयमा बोर्ड परीक्षा नै सञ्चालन गरिने शिक्षा मन्त्रालयले बताउँदै आएको छ। एसई को नतिजा प्रकाशनका लागि विद्यार्थीले आन्तरिक मूल्याङ्कनमा प्राप्त गरेको अङ्क सङ्कलनको काम भइरहेको छ। असार मसान्तभित्र देशभरबाट बोर्डमा अङ्क प्राप्त भएपछि साउन 15 सम्म नतिजा सार्वजनिक गर्ने लक्ष्य लिएको छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धाभाव प्रकट गर्दै आज गुरु पूर्णिमा मनाइएको छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेद व्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो।
नाश गरी जीवनमा उज्यालो फैल्याउने व्यक्तिलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। ब्रह्मा, विष्णु र महेश्वरले समाधान गर्न नसकेको समस्यालाई गुरुले समाधान गर्न सक्छन् भन्ने शास्त्रीय मान्यता छ। र अनि आज भनेको एउटा गुरु पूर्णिमा। आज गुरुलाई जसरी भए पनि मान्न सक्नुपर्छ। सके कति सकिन्छ, अथवा वस्त्र अथवा चाहिँ द्रव्य अथवा चाहिँ खानापिना के मिल्छ, अब जस्तो सकेको दिनुपर्छ। आजको लागि चाहिँ परम्परादेखि मानिआएको चलन हो। वर्षेनी घुइँचो लाग्ने मठ मन्दिरमा यसपटक भने खासै सर्वसाधारण देखिएनन्। कोरोना भाइरसको संक्रमण र लकडाउनका कारण मन्दिरमा चहलपहल नभएको पुजारी बताउँछन्। आज विद्यार्थीहरू त अरू यसो भक्तहरू दर्शन गर्न आइरहनु भएको छ, त्यति विद्यार्थीहरू चाहिँ आउनु भएको छैन। गत वर्ष गुरु पूर्णिमाका अवसरमा विद्यालय विभिन्न संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्दथे। यसपटक यो अवस्था रहेन। त्यसैले यो वर्ष शिष्यहरूले आफ्ना गुरुहरूलाई फोन तथा सामाजिक सञ्जालको माध्यमबाट सम्झिएर आशीर्वाद लिएका छन्। तर सकेसम्म अब घरबाटै गुरुलाई सम्झेर रमाइलो गर्नेछ। अब सोसियल मिडिया छ हैन, अब विश गर्यो गुरुहरूलाई। यसरी नै गुरुहरूलाई भेटेर अब गुरुहरूसँग गुरुलाई अब पूजा गरेर एकचोटि गरेर मनाएको थियो। यसपालि चाहिँ यही लकडाउनले कारणले भेट्न पाइएन, त्यही भएर अब गुरुहरूलाई सम्झेर मन्दिर दर्शन गरेर मनाए। मातापिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देवो भव भनिन्छ। वेदलाई ऋषुदेव, यजुदेव, सामदेव र अर्थवेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृति भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने देवव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन नेरोलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न र गराउन मुस्लिम आयोगलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समिति बैठकले आयोगले गरेको कार्य सन्तोषजनक देखिएको भन्दै मदरसाहरूलाई व्यवस्थित गर्नका लागि अभिलेखीकरण गर्न पनि निर्देशन दिएको हो। बैठकले मदरसाभित्र हुन सक्ने हिंसाहरूलाई प्राथमिकताका साथ नियन्त्रण र न्यूनीकरण गर्न पनि आयोगलाई निर्देशन दिएको छ भने मदरसा शिक्षा सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन पनि निर्देशन दिएको समिति सभापति नेहरू देवी पालले जानकारी दिनुभयो। बैठकले मुस्लिम आयोगको कामलाई प्रभावकारी बनाउन आवश्यक पर्ने बजेट विनियोजनका लागि अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउने निर्णय पनि गरेको सभापति पालले बताउनुभयो। हिंसाहरूलाई प्राथमिकताका साथ नियन्त्रण न्यूनीकरण गर्न, मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न गराउन, मदरसा शिक्षाको सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन समिति मुस्लिम आयोगलाई निर्देशन गर्दछ। 2 बन्दाबन्दीको समयमा समूहमा जम्मा भई मस्जिदमा गरिने रमजान प्रार्थनालाई घरमा गर्न प्रोत्साहित गरेको कोरोना नियन्त्रणका लागि आयोगले देखाएको तत्परतालाई समिति सराहना गर्दछ। बैठकमा मुस्लिम आयोगका अध्यक्ष समीमिया अन्सारीले आयोग निरन्तर मुस्लिम अधिकार स्थापित गर्न र यस क्षेत्रलाई व्यवस्थित गर्न केन्द्रित भएको भन्दै बजेट अभावले समस्या भएको बताउनुभयो। उहाँले मदरसाको अवस्थाको बारे र मुस्लिम समुदाय बारे आयोगले अध्ययन गरिरहेको जानकारी पनि दिनुभयो। अध्ययन पनि हामीले यो लकडाउनभन्दा अगाडि हामीले सुरु गर्यौँ। एउटा चाहिँ मदरसाको अवस्थाबारे, त्यो पनि पुरा हामीले गर्नको लागि ठुलो बजेट चाहिन्छ। त्यसकारणले हामीले चाहिँ जम्मा 5वटा जिल्ला, त्यसमा चाहिँ एउटा जिल्ला चाहिँ हामीले पहाडी जिल्ला हामीले लिएको थियौँ, 4वटा जिल्ला चाहिँ मधेसका जिल्ला हामीले लिएको थियौँ र त्यसमा चाहिँ अध्ययन अहिले लगभग आज भोलिमा त्यसको चाहिँ टुङ्गिन्छ र एउटा चाहिँ पहिचानको मुस्लिम समुदायको एक पहिचानमा हामीले अध्ययन गरेर। बैठकमा समिति सदस्यहरूले मुस्लिम समुदायमा पनि विभेद भएको भन्दै यसको अन्त्य हुनुपर्ने धारणा राखेका थिए। मुस्लिम समुदायका बालबालिकालाई मदरसामा मात्रै नभई उनीहरूको शिक्षाका लागि यस क्षेत्रलाई विस्तृत गर्नुपर्ने पनि बताएका थिए। कास्कीमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रभावकारी भएको स्थानीयले बताएका छन्। योजनाको निर्माण कार्यको अनुगमन गर्न निस्केको टोलीलाई स्थानीयले आफ्नो गाउँठाउँमा प्रदेश सांसद मार्फत रकम पार्दा राहत भएको बताएका छन्।
भएका केही योजनाको अनुगमन गर्न निस्केको टोलीलाई विभिन्न उपभोक्ता समितिका पदाधिकारीहरूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रभावकारी भएको बताएका थिए। तर देशमा भएको लकडाउनका कारण केही योजना समयमै सम्पन्न गर्न कठिनाई हुने देखिएको छ। नेकपा कास्की क्षेत्र नम्बर 3-1बाट निर्वाचित सांसद रामजी बराल र सांसद पुष्पा केसी भण्डारीको सांसद विकास कोष अन्तर्गत 13वटा योजनामा काम भइरहेका छन्। 1 करोड 5 लाखको बजेट माछापुच्छे गाउँपालिकामा परेका छन् भने 2 करोड मध्ये बाँकी 95 लाख पोखरा 1, 2, 3, 18, 19 र 25 वडाका 12वटा योजनामा परेका छन् जुन लकडाउनका कारण प्रभावित बनेका छन्। त्यस्तै पोखरा 1मा रहेको रत्न आधारभूत विद्यालयको छतमा पानी चुहिने समस्या भएकोले उक्त भवनमा ट्रस्ट सहितको सभाहाल निर्माण कार्यका लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमले आफूहरूलाई ठूलो सहयोग मिलेको निर्माण समितिका अध्यक्ष आमोस तामाङले बताए। सडक राम्रो नहुँदा हिँडडुल गर्न समस्या परेको बताउँदै सांसद विकास कोष अन्तर्गत परेको आयोजनाले सडक निर्माणमा समेत लगानी गरेको छ। हजुरको 9 लाख रुपियाँ हो के अरे, कति कटौती हुन्छ त्यो अब प्रदेशले काटेर दिनु पर्यो हो। र अब यो यति हाम्रो चाहिँ 5/8 को ढलान भएको हो क्या। र यो बाटो उति हुन्छ नाला खनेपछि हजुरको ग्राभेल हाल्ने र ग्राभेल हालिसकेपछि आठाउने काम कम्प्रेसन गर्ने काम हो, त्यो भएन। अब आज भोलि कास्कीमा सामुदायिक भवन, विद्यालय, खानेपानी सडक, बाटो निर्माण लगायतका क्षेत्रमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका योजनाहरू समेटिएका छन्। माछापुच्छे गाउँपालिकाका उपाध्यक्ष कृष्णकुमारी पौडेल दबाडीले गाउँठाउँमा जनताले प्रत्यक्ष लाभ पाउने गरी विनियोजन भएका योजनाबाट आम जनताको लागि ठूलो सहयोग भएको बताइन्। जति गर्न सक्नु भएको छैन त्यो बजेट बाँकी रहेको बजेटलाई कमसेकम अर्को वर्ष रकमाङ्कन गरेर क्रमागत योजनामा राखेर त्यही योजनामा हाल्ने गरी चाहिँ निरन्तरता दिन पाए अथवा म्याद थप गर्न मिल्छ भने पनि त्यो गर्न पाए सायद आर्थिक वर्षको अन्त्यमा म्याद थप मिल्ला नमिल्ला नभए पनि क्रमागत योजनामा राखिदिन सक्यो भने प्रदेश सरकारले एउटा नीतिगत निर्णय गरेर त्यो गर्न सक्यो भने कमसेकम त्यो योजना अधुरो हुने थिएन। जुन बजेटको आधारमा एउटा योजना हामीले आकलन गरेका छौँ त्यो म अनुरोध गर्छु प्रदेश सरकारसँग पनि। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीका इन्जिनियर किरण आचार्यले केही योजनाहरू समयमै सम्पन्न हुने अवस्था रहेको बताए। जति काम भएको छ अब 2-3 दिनमै हाम्रो टिम प्रायोरिटी मोबिलाइज गर्छ। 24 गतेभित्र मैले भनेको छु लास्ट टाइम 24-24 मा हामी मुभ गर्छौँ, किनभने 25-25 गतेपछि कसले निकाले सम्पूर्ण डकुमेन्टहरू चाहिँ आफ्नो उसमा तान्ने भएको हुनाले बिल भरपाईसहितै हामीले पेश गर्नुपर्ने हुन्छ। टाइम एकदम गाह्रो हुन्छ। त्यही भएर 24 गते हाम्रो चाहिँ प्राइभेट टिम सकेसम्म त छिटो गर्न पाए हुन्थ्यो। काम भइरहेको अवस्थालाई मध्यनजर गर्दै 24 गते प्राइभेट टिम मोबिलाइज हुन्छ। त्यो बेला जति उसले चाहिँ त्यो टिमले जति नामसाज गर्छ त्यो अनुसारको बिल चाहिँ हामी पेमेन्ट गर्छौँ र हामी सबैलाई थाहा छ बाँकी रहेको रकम चाहिँ अब कोरोनाको चलिरहेको छ। लकडाउनका कारण केही योजनाहरू समयमै सम्पन्न गर्न कठिनाई हुने देखिएको छ। सुरु भएका योजनाहरूलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान सके निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमले सार्थकता पाउने देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। पार्टीभित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न कसरत भइरहेका बेला देशभर भने आन्दोलन नै आन्दोलन चर्किएको छ। सरकार टिकाउन पार्टीभित्रै लड्नुपर्ने अवस्थामा रहेका प्रधानमन्त्रीले 1.5 दर्जन आन्दोलनको पनि सामना गर्नु परेको छ। विभिन्न माग राख्दै काठमाडौँको माइती घर मात्रै होइन जिल्ला जिल्लामा समेत सरकार विरुद्ध चर्को नाराबाजी चलिरहेको छ। चैत 11 गतेदेखि सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि जेठ 25 गतेसम्म देश लकडाउन गरेर ठप्प बनायो। सबै घरभित्र रहेका बेला सरकारले स्वास्थ्य सामग्री खरिदका लागि चोर बाटोबाट ठेक्का दियो। त्यसको विरोध सामाजिक सञ्जालबाटै चल्यो र सरकार केही पछि हटेर नेपाली सेनालाई जिम्मा दियो। त्यसपछि संसद बैठक आह्वानसँगै एमसीसी पारित गर्ने तयारीमा रहेको सरकारको विरुद्ध लकडाउनको व्यवस्था गर्दै मानिसहरू सडकमै उत्रिए। कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन व्यवस्थित बनाउनु पर्ने लगायतका मागहरू राखी युवाहरू प्रधानमन्त्री निवास बालुवाटारमै आन्दोलन गर्न पुगे। तर प्रहरीको दमनपछि आन्दोलनले थप उग्र रूप लियो। असार 1 गतेदेखि लकडाउन केही खुकुलो बनाएपछि भने विभिन्न माग राख्दै काठमाडौँको माइतीघर मात्रै होइन देशभर सरकार विरुद्ध आन्दोलन चर्किएको छ। यति बेला सरकारका विरुद्ध 1.5 दर्जन आन्दोलन दैनिक जसो भइरहेका छन्। प्रमुख प्रतिपक्षी र
अधिकार कर्मी मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षधर समेत सडकमा राष्ट्रिय झण्डा नै लिएर आन्दोलन गरिरहेका छन्। कानुन निर्माणमा असहमति, सरकारमा व्यथिति तथा आफ्ना हक अधिकारको पक्षमा आन्दोलन बढिरहँदा सरकार भने आफै समस्यामा परेको छ। संघीय निजामती ऐनको विधेयकमा असन्तुष्ट जनाउँदै सिंहदरबार भित्रै कर्मचारी आन्दोलित छन्। त्यस्तै कोरोना भाइरसको उपचारका लागि खटिएका कर्मचारी सरकारले दिने भनेको जोखिम भत्ता नपाएको भन्दै आन्दोलित छन्। एमसीसीको खारिज माग गर्दै सडकमा आन्दोलन सुरु भएको पनि 2 महिना नाग्यो। नागरिकता विधेयक विरुद्ध काठमाडौँ तथा तराई मधेसमा चर्किएको आन्दोलन पनि साम्य भएको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले करिब 10 अर्ब खर्च गरेको विवरण सार्वजनिक गरेपछि सरकार विरुद्धको इनफ इज इनफ आन्दोलन सडक हुँदै यति बेला आमरण अनसनसम्म पुगेको छ। रुकुम पश्चिमको चौरजारीमा अन्तर्जातीय विवाहलाई लिएर 6 जनाको सामूहिक हत्या प्रकरणले दलित अधिकार कर्मी आन्दोलनमा उत्रिएको 1 महिना पुग्यो। ट्याक्सी व्यवसायीको आन्दोलन होस् या निजी विद्यालय तथा शिक्षकहरूको समेत आफ्नै माग राख्दै आन्दोलन जारी छ। सञ्चार माध्यमले श्रमजीवी पत्रकार कामबाट निकालिएको भन्दै पत्रकारहरू पनि आन्दोलित छन्। काठमाडौँ निजगढ द्रुत मार्ग पर्ने जग्गाको विषयलाई लिएर खोकनामा लामो समयदेखिको विवाद झनै बल्झिएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसको भातृ संगठन समेत आन्दोलनमा भएको बेला स्वयं प्रधानमन्त्री ओलीले आफ्ना पक्षमा आन्दोलन गर्न निर्देशन दिएपछि आन्दोलनले सर्वसाधारणलाई दिक्क बनाएको छ। सरकार आफ्नो बचाउ गरोस् कि आन्दोलनका माग सुनाइ गरोस्, आफै अलमलमा परेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। विवाद समाधानका लागि नेकपा अध्यक्षद्वयको भेटको श्रृङ्खला निरर्थक, पार्टी विभाजन हुने सम्भावना बढ्दै राष्ट्रपतिलाई पनि विवादमा मुछियो। नेताहरू पक्ष र विपक्षमा विभाजन। प्रधानमन्त्री ओलीद्वारा कांग्रेस सभापति देउवालाई सत्ता साझेदार बन्न आग्रह गरेको खुलासा। नेकपालाई घरभित्रको विवाद आफै मिलाउन केन्द्रीय समितिको सुझाव। पछिल्लो 24 घण्टामा 293 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16,000 नजिक। पीसीआर परीक्षणको दायरा बढ्न सकेन। दशकौंपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाले पूर्णता पाउँदै आइतबार सुरुङमा पानी झारेपछि आयोजना नयाँ चरणमा प्रवेश गरेको सरकारको दावी। सरकारले प्राथमिकतामा राखेको साथै प्रदेशमा स्थापना गरिने भनिएका ठूला औद्योगिक क्षेत्र अलपत्र। 5 वर्ष अगाडिको निर्णय अझै कार्यान्वयन हुन सकेन। इथियोपियाली एक गायकको मृत्युपछि हिंसात्मक झडप हुँदा 166 जनाको मृत्यु। सयौं पक्राउ। शनिबारदेखि हिंसा नियन्त्रणमा। र श्रीलङ्कन क्रिकेटर कुशल मेन्डिस पक्राउ। कारले ठक्कर दिएर 64 वर्षीय वृद्धको मृत्यु भएपछि ज्यान मुद्दा लगाउन तयार। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले प्राथमिकताका साथ सुरु गरेको 7वटै प्रदेशमा स्थापना गरिने भनेका ठूला औद्योगिक क्षेत्रको निर्माण कार्य सोचे अनुसार अगाडि बढ्न सकेको छैन। प्राथमिकताको चरणमा राखेर सुरु गरिएको सो सबै प्रदेशमा एक-एकवटा औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको 5 वर्षीय योजना अथवा 5 वर्ष अगाडिको निर्णय अझै कार्यान्वयन हुन सकिरहेको छैन। सरकारी मातहत नै स्थापना गरिने भन्दै 5 गतेदेखि सुरु गरेको औद्योगिक क्षेत्र निर्माणको व्यवस्था कतै जग्गाका कारण त कतै वनका कारण अगाडि बढ्न सकेको छैन।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार पछिल्लो समयमा वनबाट वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन तयार गरी केही प्रदेशको प्रतिवेदन दिएका कारण नयाँ आर्थिक वर्ष 2077-78बाट सुरु गरिने योजना रहेको जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक सुभाष सिटौलाका अनुसार EIA को प्रतिवेदन प्राप्त भएका क्षेत्रको प्रक्रिया चाँडै नै सुरु गरिने बताए। सरकारले के भनेदेखि 7वटा प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्रहरूको विकास गर्ने भनेर एउटा नीतिगत निर्णय पनि गरेका छ र यसको सबै कुरा भए पनि अहिले हामीले सबै DPR र EIA कम्प्लिट गरेर मन्त्रालय मतलब वन मन्त्रालयमा यसको स्वीकृतिको लागि पठाएको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2072 सालमा 7वटै प्रदेशमा एक-एकवटा ठूलो औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार प्रदेश नम्बर 1 मा झापाको दमक, प्रदेश नम्बर 2 मा सर्लाही, बागमती प्रदेशको हेटौडा र चितवनको शक्तिखोर, गण्डकी प्रदेशमा लेखनाथको पटनारी, प्रदेश नम्बर 5 मा बुटवलको मध्यपुर, कर्णाली प्रदेशको सुर्खेत र जुम्ला, सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको दौजीमा ठूलो औद्योगिक क्षेत्र स्थापना गर्ने तयारी गरेको छ। तर 7वटै प्रदेशमा ठूला औद्योगिक क्षेत्र खोल्ने भनेर सरकारले 2072 सालमा गरेको निर्णयहरू अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। औद्योगिक क्षेत्र निर्माणका लागि चीन र नेपालको लगानी बोर्डका बीचमा 64 अर्बको सम्झौता भइसकेको छ। प्रदेश नम्बर 2 को सर्लाहीमा बन्ने औद्योगिक क्षेत्र निर्माणका लागि सागरनाथको 5000 बिघा जग्गाको विषयमा समेत मन्त्री परिषदमा पुगे पनि त्यहाँबाट निर्णय नहुँदा काम अगाडि बढ्न सकेको छैन। अहिलेसम्म चाहिँ मतलब EIA-बाट नै वन मन्त्रालयबाट स्वीकृति भएको थिएन। अब यो अलिकति नियमावलीमा संशोधन गरेर हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ भनेर वनले हामीसँग बारम्बार कुराहरू भइरहेछ र यो भएको हुनाले अब हाम्रो यो प्रोसेसहरू चाहिँ अगाडि बढ्दैछन्। बागमती प्रदेशको चितवनको शक्तिखोरमा 1741 बिघामा औद्योगिक क्षेत्र स्थापनाको प्रारम्भिक प्रक्रिया अगाडि बढेको छ। औद्योगिक व्यवस्थापन लिमिटेडका अनुसार हाल देशभर रहेका 10वटा ठूला औद्योगिक क्षेत्र सञ्चालनमा रहेका छन्, जहाँ 700 उद्योगहरू सञ्चालनमा छन्। 700 रोपनीमा फैलिएको काठमाडौँको बालाजुमा 147वटा उद्योगहरू सञ्चालित छन्। त्यहाँ 4500 बढी मजदुरले रोजगारी पाइरहेका छन्। पाटन औद्योगिक क्षेत्रमा 120वटा उद्योग रहेका छन्। हेटौडा औद्योगिक क्षेत्रमा 141वटा उद्योगहरू रहेका छन्। औद्योगिक क्षेत्र स्थापना गरिए पनि सहज रूपमा सो क्षेत्रमा उद्योग सञ्चालन गर्न आउनेमा समेत कमी हुने आशंका समेत गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा रोशन कार्कीको रिपोर्ट। पर्यटन वर्ष 2020 को अन्तिम समयमा भएको लकडाउनका कारण प्रदेश 1 का पर्यटन क्षेत्रहरूमा प्रत्यक्ष असर परेको छ। प्रदेश नम्बर 1 को केन्द्रबिन्दुमा रहेको शहर इटहरीका होटल व्यवसायीहरूले बन्दका कारण ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। उपमहानगरपालिका अन्तर्गत रहेका होटलहरू लकडाउनका कारण सुनसान रहेका छन्। पर्यटन क्षेत्रमा बामे सर्दै गरेको इटहरी र त्यहाँका व्यवसायीहरूमा लकडाउनपछि कसरी उठ्ने भने चिन्ता थपिएको छ। सरकारले लकडाउन खुकुलो बनाएपछि होटलहरू भने पूर्ण रूपमा बन्द गर्न निर्देशन दिएको छ। तर बन्द अवस्थामा बैंकको ऋण र घर भाडा कसरी तिर्ने भनेर व्यवसायीहरू चिन्तित भएका छन्। आन्तरिक तथा बाह्य पर्यटन आउने सिजनमा लकडाउन हुँदा व्यवसायीहरू प्रत्यक्ष मारमा परेका छन्। सिजनको समयमा होटल बन्द हुँदा बैंकको किस्ता र भाडा तिर्न नसक्ने अवस्थामा पुगेको व्यवसायीको गुनासो छ। असार मसान्तको समयमा बैंकबाट किस्ताका लागि ताकेता आउन थालेपछि सरकारले व्यवसायीको राहतको लागि ठोस कार्यक्रम ल्याउनु पर्ने व्यवसायीहरूले माग गरेका छन्। अब ठुलो लगानीमा खोले हुन्छ हैन, अनि अब स्टाफहरू धेरै हुन्छ, अब यस्तो अपरेटिङ कस्टहरू धेरै भए हुन्छ है, त्यस्तो मेन्टेन गर्न एकदम गाह्रो भइरहेछ। त्यसमा सरकारले केही गरिदिएको भए अझै सहज हुन्थ्यो कि। सरकारले होटल व्यवसायीहरूको समस्या समाधानका लागि राहत प्याकेज ल्याए पनि त्यसको कार्यान्वयन भने हुन सकेको छैन। लकडाउन अवधिभर बन्द रहेका होटलहरूले किस्ता नबुझाउन भनिए तापनि बैंकबाट ताकेता भइरहेको व्यवसायीको गुनासो छ। जब यो लकडाउनको अरूमा 18 दिन भयो खुलेको, आदि खुलेको 18 दिन हुँदा पनि होटल व्यवसाय अहिलेसम्म खुल्ने कुरा पनि छैन र कहिलेसम्म खुल्छ अनिश्चित छ। र त्यो कुरामा गर्दाखेरि होटल व्यवसायलाई चाहिँ सरकारले जुन एउटा राहत केही गर्छु भनेर जुन एउटा विश्वास आह्वान गर्नुभयो, तर त्यो अनुसार अहिलेसम्म केही भएको जस्तो लाग्दैन। यो असारको मौसम त आइसक्यो। असारको मौसममा अब हामी यतिसम्म पछाडि छौँ भने यो असार मौसममा हामीले कर कसरी तिर्ने, उयो कसरी तिर्ने, ब्याज कसरी तिर्ने ब्याङ्कको भने त्यो हामी
अब हामी आफै भागम अवस्थामा पुगिसकेका छौँ। यता होटल व्यवसायी संघ इटहरीका वरिष्ठ उपाध्यक्ष गोविन्द थापाले सरकारले होटल व्यवसायलाई कर छुट दिने भनिए तापनि व्यापारमा भने त्यो कार्यान्वयन हुन नसकेको बताउँछन्। सरकारले ल्याएको राहत प्याकेज व्यवसायीको हितमा नभएको उनको भनाइ छ। लगभग 1000 भन्दा बढी होटल व्यवसायी हुनुहुन्छ, वास्तवमा साह्रै मारमा हुनुहुन्छ है। यसको सबभन्दा ठुलो मार घरवाला छ। अब व्यवसाय गर्दाखेरि ब्याङ्कबाट कर्जा लिएको हुन्छ, त्यो कर्जाको अब ब्याज तिर्नुपर्ने, सामा तिर्नुपर्ने। असार मसान्त आयो, ब्याङ्कहरूले अब तागेता गरिरहनु भएको छ, त्यो सबभन्दा ठुलो छ। हामीलाई नेपाल सरकारबाट चाहिँ व्यवसायको लागि चाहिँ सुविधाहरू दिदी राम्रो हुन्थ्यो र हामी व्यवसायहरू भोलि यहाँ बाँच्न सक्थ्यौँ। इटहरीमा अहिले साना तथा सुविधा सम्पन्न गरी 350 वटा होटल तथा लज रहेका छन्। होटल व्यवसायलाई पनि सञ्चालनमा ल्याउन सरकारले तत्काल योजना बनाउन आवश्यक देखिन्छ। सुनसरीबाट बेकर रेग्मीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। आइतबार साँझसम्म कोरोना भाइरसबाट लाग्ने कोभिड-19 रोगबाट 5,34,000 जनाको मृत्यु भएको छ। विश्वभर अहिलेसम्म यो भाइरसका कारण 1,14,00,000 भन्दा धेरै जना संक्रमित भएका छन्। संक्रमित मध्ये 64,60,000 भन्दा बढी निको भएका छन्। उपचाररत 44,16,000 मध्ये करिब 59,000 को अवस्था चिन्ताजनक छ। सबैभन्दा धेरै अमेरिकाका नागरिकको मृत्यु भएको छ भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,32,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या करिब 29 लाख नागेको छ। त्यसैगरी ब्राजिलमा 64,000 भन्दा बढीको मृत्यु भएको छ भने 15,80,000 संक्रमित भएका छन्। रुसमा 10,000 भन्दा बढीको मृत्यु भएको छ भने 6,80,000 भन्दा बढी संक्रमित भएका छन्। छिमेकी मुलुक भारतमा पनि मृत्यु हुनेको संख्या 19,300 नागेको छ। त्यहाँ संक्रमितको संख्या 6,75,000 नागेको छ। अब खेलकुद समाचार। श्रीलङ्कन क्रिकेटर कुशल मेन्डिस पक्राउ परेका छन्। मेन्डिसले चलाएको कारको ठक्करबाट साइकलमा सवार 64 वर्षीय वृद्धको मृत्यु भएपछि श्रीलङ्कन प्रहरीले पक्राउ गरेको हो। घटना कोलम्बोबाट दक्षिणतर्फ पानादुरामा भएको हो। दुर्घटनामा मृत्यु हुने नागरिक त्यहीकै स्थानीय बासिन्दा रहेको बताइएको छ। पक्राउपछि मेन्डिसको मेडिकल जाँच गरेर उनलाई अदालतमा उपस्थित गराउने तयारी पनि भइरहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विवाद समाधानका लागि नेकपा अध्यक्षद्वयको भेटको श्रृङ्खला निरर्थक, पार्टी विभाजन हुने सम्भावना बढ्दै राष्ट्रपतिलाई पनि विवादमा मुछियो। नेताहरू पक्ष र विपक्षमा विभाजन। प्रधानमन्त्री ओलीद्वारा कांग्रेस सभापति देउवालाई सत्ता साझेदार बन्न आग्रह गरेको खुलासा। नेकपालाई घरभित्रको विवाद आफै मिलाउन केन्द्रीय समितिको सुझाव। पछिल्लो 24 घण्टामा 293 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16,000 नजिक। पीसीआर परीक्षणको दायरा बढ्न सकेन। दशकौंपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाले पूर्णता पाउँदै आइतबार सुरुङमा पानी झारेपछि आयोजना नयाँ चरणमा प्रवेश गरेको सरकारको दावी। सरकारले प्राथमिकतामा राखेको 7 प्रदेशमा स्थापना गरिने भनिएका ठूला औद्योगिक क्षेत्र अलपत्र। 5 वर्ष अगाडिको निर्णय अझै कार्यान्वयन हुन सकेन। इथियोपियाली एक गायकको मृत्युपछि हिंसात्मक झडप हुँदा 166 जनाको मृत्यु। सयौं पक्राउ। शनिबारदेखि हिंसा नियन्त्रणमा। र श्रीलङ्कन क्रिकेटर कुशल मेन्डिस पक्राउ। कारले ठक्कर दिएर 64 वर्षीय वृद्धको मृत्यु भएपछि ज्यान मुद्दा लगाउने तयारी। प्राइम समाचार अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि